उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मल्लिका थापासँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सरकार गठन गर्ने दिनगन्ती शुरू भएसँगै कांग्रेस र माओवादीमा मतभेद शुरू। राष्ट्रपतिमा गैर राजनीतिक व्यक्तिको चर्चापछि माओवादी सशंकित। प्रधानमन्त्रीमा दुवै दलको दावी। बितेको 5 महिनामा सरकारले संकलन गरेको राजस्व भन्दा चालू खर्च धेरै। अहिलेकी अवस्था रहेमा अर्को महिना तलब भत्ता लगायतका चालू खर्च जुटाउने समस्या हुने। चुरे विनाशले धनुषाको छेडी पोखरी गाउँ बस्तीविहीन बन्यो। पानीका सबै मुहान सुक्नुको साथै इनार र डिप बोरिङमा समेत पानी नआएपछि बसाई सर्नु परेको गुनासो। पेरुका पूर्व राष्ट्रपति कास्टिलोलाई 1.5 वर्ष हिरासतमा राख्न सर्वोच्चको आदेश। देशभर आपतकाल लागू, राजधानी लिमामा कर्फ्यू। र पाकिस्तान सुपर लीगको ड्राफ्टमा नेपालका खेलाड़ी अनसोल्ड। पोर्चुगलको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक सान्तोस बर्खास्त। तपाईलाई थाहा छ, आत्महत्याको सोच बारम्बार आइरहनु, आत्महानिको व्यवहार देखाउनु एउटा मनोसामाजिक तथा मानसिक स्वास्थ्य समस्या हो। यसको उपचार छ र उपचारपछि पूर्णतया निको भएर सुन्दर जीवन बिताउन सकिन्छ। तपाई वा तपाईको परिवारमा कसैलाई आत्महत्याको सोच आउने, प्रयास गर्ने जस्ता स्वास्थ्य समस्या भए 1166 मा फोन गर्नुहोस्। 1166 मा फोन गर्दा पैसा लाग्दैन। हामी तपाईलाई निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मदत गर्दछौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ। खुशी कसरी खुशी हुन्छ जब बन्ने छैन कोही। आफ्नो भन्दैमा आफ्नो हुन सम्पर्कमा बस्या खै। सम्पर्कका लागि बलियो आधार नेपाल टेलिकम हो राष्ट्रकै सञ्चार। सम्पर्कको आधार राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल टेलिकम राष्ट्रको सञ्चार। नेपाल दर्पणमा अब खबरको सिलसिला। निर्वाचन आयोगले चुनावको अन्तिम परिणाम राष्ट्रपतिलाई बुझाएर सरकार गठनको दिनगन्ती शुरू भएसँगै सत्तारूढ़ मुख्य घटक कांग्रेस र माओवादी सहमति नजिक आउनु पर्नेमा दूरी बढ़न थालेको छ। माओवादी केन्द्रले सरकारको नेतृत्व आफूले गर्न पाउनुपर्ने कुरा पटक पटक दोहोर्याउन थालेको छ भने कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवैमा आफ्नो दावी प्रस्तुत गर्न थालेको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरूङले यो व्यवस्थाको प्रस्तावक रहेको भन्दै अब बन्ने सरकार नेतृत्वमा आफ्नो पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी रहेको बताउनुभयो। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि अब चाँडै आफू देशको नेतृत्वमा पुग्ने दावी गर्दै आउनु भएको छ। पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेपछि शुरू भएको राष्ट्रपति पदमा गैर राजनीतिक व्यक्तिको चर्चापछि माओवादी केन्द्र अझ सशंकित बनेको छ। माओवादीका महासचिव गुरूङले राजनीतिक पृष्ठभूमि भन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा सोच्न पनि नसकिने बताउनुभयो। उहाँले देशमा आर्थिक तथा वैदेशिक हस्तक्षेप चुलिएको बेला राजनीतिक पृष्ठभूमि भन्दा बाहिर गएर राष्ट्रपति बनाउने कुरा राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हुने बताउनुभयो। सार्वजनिक अभिव्यक्तिमा गठबन्धनलाई कायम राख्ने बताए पनि देउवा र प्रचण्ड दुवैले आफू निकटका नेताहरूको माध्यमबाट नेकपा एमालेको नेतृत्वसँग पनि छलफल शुरू गरेका छन्। कांग्रेस र माओवादी बीच देखिन थालेको मतभेदले अबको सरकार गठबन्धनकै बन्छ भन्नेमा कांग्रेस र माओवादी दुवै दलका नेताहरू ढुक्क हुन सकेका छैनन्। यसैबीच संघीय संसद सचिवालयले निर्वाचन आयोगसँग नवनिर्वाचित ज्येष्ठ सांसदको जन्ममिति खुल्ने कागजात सहितको विवरण बुझाउन पत्राचार गरेको छ। आयोगले सचिवालयमा बुझाएको नवनिर्वाचित सांसदहरूमध्ये ज्येष्ठ सदस्य को हो भन्नेमा स्पष्ट उमेर खुल्ने आधार नभएकोले उमेर खुलाएर पठाउन आयोगलाई पत्राचार गरिएको सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। सभामुखको चुनाव हुनु अघि ज्येष्ठ सदस्यले बैठक चलाउनु पर्ने भएकोले आयोगसँग सांसदको आधिकारिक उमेर खुल्ने कागजात सहितको विवरण मागिएको उहाँले बताउनुभयो। संसदको पहिलो बैठक बस्नु अघि राष्ट्रपतिबाट संसदका ज्येष्ठ सदस्यले शपथ लिएपछि प्रतिनिधि सभा बैठकको अध्यक्षता गर्ने व्यवस्था छ। सांसदहरूले शपथ लिएसँगै राजनीतिक दलहरूले संसदीय दलको नेता चयन गर्नेछन्। त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया शुरू हुन्छ।
पालिकाका जनप्रतिनिधिहरूले शिक्षामा दिगो विकास लक्ष्य हासिल हुने गरी काम गर्न संघीय सरकारले आवश्यक बजेटको व्यवस्था नगरेको गुनासो गरेका छन्। शिक्षा पत्रकार समूहले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा पालिकाका जनप्रतिनिधिहरूले संघीय सरकारले आवश्यक बजेटको व्यवस्था गर्न नसक्दा दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रको विकासमा काम गर्न कठिनाई भइरहेको बताएका हुन्। कार्यक्रममा पञ्चदेवल विनायक नगरपालिकाकी मेयर अम्बिका चलाउनेले बजेटको अभावमा पालिकाले शिक्षालाई गुणस्तरीय बनाउने गरी त्यसको पूर्वाधार विकासमा समेत काम गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। यस्तै गाउँपालिका राष्ट्रिय महासंघ नेपालका कोषाध्यक्ष उमेश भट्टले दिगो विकास लक्ष्य हासिल हुने गरी शिक्षा क्षेत्रमा काम गर्न तीनवटै तहको सरकारले मिलेर काम गर्नुपर्ने अवस्था रहेको भन्दै अहिलेको बजेट पर्याप्त नभएकोले संघीय सरकारले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। बितेको 5 महिनामा सरकारले संकलन गरेको राजस्व भन्दा सरकारको तलब भत्ता सुविधा अनुदान लगायतको चालू खर्च धेरै भएको छ। लक्ष्य अनुसार राजस्व संकलन हुन नसक्दा राजस्वले सरकारको चालू खर्च नै धान्न नसक्ने अवस्था आएको हो। साउनदेखि मंगिरसम्म सरकारको चालू खर्च 3 खर्ब 54 अर्ब पुगेको छ भने राजस्व संकलन 3 खर्ब 27 अर्ब मात्रै भएको छ। सरकारको लक्ष्य अनुसार साउनदेखि मंगिरसम्म 4 खर्ब 64 अर्ब राजस्व संकलन हुनुपर्ने थियो, तर लक्ष्यको तुलनामा 70% मात्रै राजस्व संकलन भएको हो। लक्ष्य अनुसार राजस्व संकलन नभएपछि सरकार गम्भीर आर्थिक संकटमा पर्न सक्ने जोखिम बढ़ेको छ। बजारमा वस्तु र सेवाको माग घटेका कारण आर्थिक कारोबारमा मन्दी एवं चुहावट बढ़ेपछि सरकारी राजस्व लक्ष्य अनुसार नउठेको हो। राजस्व संकलन लक्ष्य अनुसार नहुँदा सरकारले दैनिक प्रशासन सञ्चालन र विकास निर्माणका लागि गर्ने खर्च जुटाउन कठिन हुन्छ। सरकारको राजस्व बाहेकका अनुदान गैर कर राजस्वको रकम जोड्दा समेत चालू खर्च धान्न कठिन रहेको देखिएको छ। अहिलेकै अवस्था कायम रहेमा अर्को महिनामा सरकारले तलब भत्ता लगायतका चालू खर्च गर्ने स्रोत व्यवस्थापन गर्न मुस्किल पर्न सक्छ। राजस्व संकलनसँगै सरकारले गर्ने विकास लक्षित पुँजीगत खर्चमा पनि शिथिलता आएको छ। मंगिरसम्म 34 अर्ब हाराहारीमा मात्रै पुँजीगत खर्च भएको छ, जुन वार्षिक लक्ष्यको 9% मात्रै हो। यो वर्ष पुँजीगत खर्चका लागि 3 खर्ब 80 अर्ब रूपैयाँ विनियोजन गरिएको छ। चालू आर्थिक वर्षको पहिलो 5 महिनामा सरकारको कुल बजेट खर्च 24.26% मात्रै भएको छ। यो आर्थिक वर्षका लागि सरकारले कुल 17 खर्ब 93 अर्ब 83 करोड़ 73 लाख बराबरको बजेट ल्याएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय उडान योग्य रहेको यान्त्रिक परीक्षण उडान अर्थात क्यालिब्रेशन फ्लाइटको प्रतिवेदनले देखाएको छ। विमानस्थलमा केही समय अघि गरिएको क्यालिब्रेशन फ्लाइटको प्रतिवेदन सकारात्मक आएसँगै पोखरा विमानस्थल अन्तर्राष्ट्रिय उडान योग्य भएको नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका प्रवक्ता जगन्नाथ निरोलाले जानकारी दिनुभयो। विमानस्थल सञ्चालनका लागि अन्तिम तयारी समेत गरिएको छ। यान्त्रिक परीक्षण सफल भएपछि मात्रै व्यावसायिक उडान सञ्चालन गरिने अन्तर्राष्ट्रिय अभ्यास छ। क्यानले यही पुस 17 गतेदेखि पोखरा विमानस्थलमा व्यावसायिक उडान सञ्चालन गर्ने घोषणा गरिसकेको छ। विमानस्थल सञ्चालनका लागि आवश्यक जनशक्तिको व्यवस्थापन भइसकेको छ। पोखरा विमानस्थल सञ्चालन योग्य भएसँगै देशमा अन्तर्राष्ट्रिय विमानस्थलको संख्या 3 पुगेको छ। अहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र रूपन्देहीको भैरवामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छन्। धादिङमा गएको मंगिर 26 गते भएको दम्पति हत्या अभियोगमा 2 जना बालक पक्राउ परेका छन्। घटनास्थलमै रहेर अनुसन्धानमा खटिएको प्रहरीको टोलीले स्थानीय 2 बालकलाई अनुसन्धानका लागि पक्राउ गरेको हो। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 3 मूलपानीको आहाले गाउँका 74 वर्षका बलबहादुर आले मगर र 67 वर्षकी निर्माया आले मगरको शव हत्या गरिएको अवस्थामा मंगिर 26 गते बिहान घरमै फेला परेका थिए। प्रहरीले पक्राउ गरेका मध्ये 1 जना कक्षा 8 र अर्का कक्षा 6 मा अध्ययनरत बालक हुन्। उनीहरूबाट प्रहरीले हत्या भएका दम्पतिले चलाउँदै आएको मोबाइल पनि बरामद गरेको छ। पक्राउ परेका दुवै बालकमाथि अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी नायब उपरीक्षक श्याम बहादुर खत्रीले जानकारी दिनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा बढ़िरहेको वायु प्रदूषणका बारेमा गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न
असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ। संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन, 12+, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। विदेशबाट आयामी गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन। त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्। विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्। अब आइएमई गरौँ, आइएमई पे मा प्राप्त गरौँ सजिलै। ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिन केस स्टोरी पठाउने सम्बन्धी सूचना। राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र तथा निक साइमन्स इन्स्टिच्युटको संयुक्त तत्वावधानमा आउँदो चैत 8 गतेदेखि 10 गतेसम्म काठमाडौँमा आयोजना हुन गइरहेको ग्रामीण स्वास्थ्य कर्मीहरूको सम्मेलनमा भाग लिनको लागि स्वास्थ्य कर्मीहरूले आफूले काम गर्दाको अनुभव सँगालेर तयार पारिएको केस स्टोरी यही पुस 11 गतेभित्र राष्ट्रिय स्वास्थ्य तालिम केन्द्र अथवा निक साइमन्स इन्स्टिच्युटमा आइपुग्ने गरी पठाउन हुन अनुरोध छ। केस स्टोरी सम्बन्धी ढाँचा सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाइसकेको छ। यस सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 9841 77741 वा 9881 52584 मा सम्पर्क गर्नुहुन अनुरोध छ। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सरकार गठन गर्ने दिनगन्ती शुरू भएसँगै कांग्रेस र माओवादीमा मतभेद शुरू, राष्ट्रपति गैर राजनीतिक व्यक्तिबाट हुने चर्चापछि माओवादी सशंकित, प्रधानमन्त्रीमा दुवै दलको दाबी, बितेको 5 महिनामा सरकारले संकलन गरेको राजस्व भन्दा चालू खर्च धेरै लगायतको खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। चुरे क्षेत्रमा भएको विनाशले गर्दा धनुषाको दिगम्बरपुर गाविस 4 छेडी पोखरी गाउँ बस्तीविहीन बन्न पुगेको छ। केही दशक अघिसम्म बाक्लो बस्ती रहेको क्षेत्रमा अहिले बस्तीविहीन बनेको हो। 200 वर्ष पुरानो बस्तीमा 65 भन्दा धेरै घरधुरी रहेकोमा अहिले सबै जसो बसाई सर्न बाध्य भएका सामुदायिक वन उपभोक्ता समिति महासंघ प्रदेश 2 का अध्यक्ष सोमप्रसाद शर्माले बताउनुभयो। चुरे क्षेत्र विनाशसँगै गाउँमा पानीका मुहान सबै सुकेका छन्। पोखरी, इनार, बगिरहने पानी र डिप बोरिङ बन्द भएपछि बसाई सर्न बाध्य भएको उहाँले बताउनुभयो। पानी सुकेसँगै खेतीयोग्य जमीन पनि बगरमा परिणत भएको छ। छेडी पोखरी क्षेत्रमा 2007 सालदेखि फडानी शुरू गरिएकोमा 2045 सालपछि निकै बढ़ेको उहाँले बताउनुभयो। छेडी पोखरीमा जग्गा रहेकाहरू अहिले अन्यत्र गएर अरूको जग्गामा खेती गर्न बाध्य भएका छन्। चुरे विनाशको प्रभावले छेडी पोखरी जस्ता अरू थुप्रै बस्तीहरू विस्थापित भएका र हुने क्रममा रहेका अध्यक्ष शर्माले बताउनुभयो। केही वर्ष अघिसम्म खोलामा नियमित बगिरहने जरुवाको पानी सुकेका छन्। हिउँद लागिसकै काठमाडौँ उपत्यका तथा मुख्य शहरमा प्रदूषण उच्च बढ़ेको छ। अघिल्लो महिनादेखि नै काठमाडौँ, दाङ, इटहरी लगायतका शहरमा वायु गुणस्तर सूचकांक एक्यूआई निरन्तर 150 भन्दा माथि छ। एक्यूआई 0 देखि 50 सम्मलाई सामान्य रूपमा लिने गरिन्छ। त्योभन्दा माथि हुनु मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार वायु प्रदूषणबाट श्वास प्रश्वास, मुटुको समस्या तथा फोक्सोको क्यान्सर हुने जोखिम उच्च हुन्छ। स्वास्थ्यलाई नै असर पार्ने गरी अहिले प्रदूषण बढ़नुको कारण के हो भनेर साथी मदन पौड्यालले वातावरण विभागका वातावरण निरीक्षक गोविन्द प्रसाद लामिछानेलाई सोध्नु भएको छ। एउटा चाहिँ काठमाडौँ उपत्यका हैन र अर्को चाहिँ हाम्रो पूर्वी तराईमा चाहिँ प्रदूषण एकदमै उच्च भएको देखिन्छ। अब हिउँदको समयमा प्राय हरेक वर्ष नै प्रदूषण बढ्छ। अब लामो समयदेखि पानी परे हैन, पानी पर्यो भने चाहिँ पानीले बगाएर लैजान्थ्यो। चिसोको कारणले गर्दाखेरि के हुन्छ भन्दा जमिनको नजिक रहेको हावा चाहिँ चिसो हुने हैन र माथि चाहिँ तपाईँको तातो हावाले ढाक्दाखेरि त्यसले ढकनीको जस्तो काम गर्छ र यो जमिन नजिक भएको प्रदूषण चाहिँ स्केप भएर जान पाउँदैन। त्यसले गर्दाखेरि चाहिँ प्रदूषण थुप्रिएर रहन्छ। हरेक वर्ष यो बेला चाहिँ प्रदूषण दोहोरिरहन्छ। सरकारी कार्यक्रम, चासो र प्रयासहरू प्रभावकारी भएनन् भन्ने पनि गुनासो हुन्छ, अथवा यस्ता कार्यक्रमहरू चाहिँ किन प्रभावकारी हुँदैनन् त प्रदूषण रोकथामका लागि? मेरो विचारमा दुई किसिमले हेर्नुपर्छ होला हैन। एउटा चाहिँ हाम्रो लोकल पोल्युसनको कुरा छ, त्यो चाहिँ हामी आफ्नै प्रयासले त्यसलाई नियन्त्रण गर्नुपर्ने हुन्छ। अर्को चाहिँ हाम्रो ट्रान्सबोन्डरी पोल्युसनको नि इस्यु छ। तिहार पछाडि
दिल्लीमा चाहिँ प्रदूषण बढ्यो, त्यसको केही समयपछि त्यो प्रदूषण हाम्रो धनगढी हुँदै पश्चिम तराईमा आयो र पछिल्लो समयमा चाहिँ अहिले हेऱ्यो भने हाम्रो चाहिँ पूर्वी तराईमा अत्यन्तै बढी प्रदूषण बढेको देखिन्छ। हामी निरन्तर चाहिँ निगरानी गरिरहेका छौँ र अब हाम्रो आफ्नै प्रयासले मात्रै चाहिँ त्यो नियन्त्रण गर्न सकिँदैन। यो गाडीको धुवाँको चाहिँ अनुगमन गर्ने कुरा छ, त्यो चाहिँ अब काठमाडौँ उपत्यकामा यातायातको साधन चाहिँ मुख्य प्रदूषणको स्रोत भयो र त्यसलाई नियन्त्रण गर्न सक्यो भने प्रदूषण केही हदसम्म नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले नै हामीले चाहिँ त्यो प्रयासहरू जारिराखेका छौँ। लगभग हामी सबैलाई थाहा छ यो फोहोर फाल्दाखेरि चाहिँ प्रदूषण हुन्छ भन्ने कुरा, तर हाम्रो बानी व्यवहारमा चाहिँ सुधार हुन सकेको छैन। त्यसैले हाम्रो यो बानीमा सुधार गर्नुपर्ने स्थिति छ। हामीले चाहिँ प्रयासहरू चाहिँ गरिरहेका छौँ, तर हाम्रा प्रयासहरू चाहिँ पर्याप्त चाहिँ नभएका हुन सक्छन्। हो, सचेतना भन्नुभयो एउटा पाटो, त्यसै गरी आफ्नै बानी सुधार चाहिँ अर्को पाटो भयो। कानुनमा त यस्ता चाहिँ कामहरू भए, यस्ता गतिविधि भए भने जरिवानासम्मका व्यवस्था पनि छन् नि, तर तिनको त कडाई भएन, प्रभावकारी त हुँदैनन्। फेरि होइन, यस्तो छ, अब जुन नागरिकको लेभलबाट गर्ने कुराहरू छ त्यसलाई चाहिँ अब दण्डै लगाएर नियन्त्रण गर्नु चाहिँ धेरै गाह्रो छ होइन। तपाईँको इन्डियाकै कुरा हेर्नु भने जुन पराल बाल्ने कुरा छ त्यहाँ होइन, त्यहाँ पनि कानुनहरू छन्, बाल्न नपाउने व्यवस्थाहरू छ, तर त्यो चाहिँ नागरिकको तहबाट चाहिँ दण्ड लगाएरै समाधान हुन्छ भन्ने कुरा छैन। अब जनशक्तिको अभाव होइन, पर्याप्त स्रोत साधनको अभावहरूले गर्दाखेरि हाम्रा चाहिँ प्रयासहरू चाहिँ प्रभावकारी नभएका हुन सक्छन्। प्रदूषण बढ्न नदिन नागरिक तहबाट चाहिँ के कस्ता मुख्य कुराहरूमा चाहिँ ख्याल गर्न सकिन्छ त? हाम्रा केही सानातिना चाहिँ प्रयासहरूले पनि प्रदूषण नियन्त्रणमा सहयोग पुर्याउन सक्छन्। जस्तै कमसेकम फोहोर चाहिँ नबाल्दैनौँ होइन, सवारी साधनहरू हामी प्रयोग गर्छौँ, त्यसलाई चाहिँ नियमित मर्मसम्हार गऱ्यो भने त्यसबाट दुई किसिमको फाइदा हुन्छ। एउटा चाहिँ हाम्रो फ्युल पनि सेभिङ हुन्छ र अर्को चाहिँ प्रदूषण नियन्त्रणमा पनि सहयोग पुर्याउँछ। उहाँ हुनुहुन्थ्यो वातावरण विभागका वातावरण निरीक्षक गोविन्द प्रसाद लामिछाने। नेपाल दर्पणमा फेरि खबरकै सिलसिला। चितवन राष्ट्रिय निकुञ्जभित्र 5 महिनामा 54वटा वन्यजन्तु मरेका छन्। गएको साउन यता 54वटा वन्यजन्तु मरेका निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। निकुञ्जको तथ्याङ्क अनुसार 27वटा वन्यजन्तु प्राकृतिक कारण मरेका छन् भने 21वटालाई कुकुरले आक्रमण गरी मारेका हुन्। बाँकी जुधेर, सड़क दुर्घटनामा परेर, करेन्ट लागेर तथा दलदलमा परेर मरेका छन्। गएको साउन यता चोरी सिकारीले वन्यजन्तु मार्न नपाएका निकुञ्जको दावी छ। नेपाली सेना र भारतीय सेनाको संयुक्त सैनिक अभ्यास रूपन्देहीको लाल झण्डीमा शुरू भएको छ। आज एक समारोहका बीच लाल झण्डीमा रहेको नेपाली सैनिक ब्याटल स्कूलमा मध्यपश्चिम पृतना मुख्यालयका पृतनापति उपरथी याम प्रसाद ढकालले सैनिक अभ्यासको उद्घाटन गर्नुभएको हो। यो संयुक्त अभ्यासको 16औं संस्करण हो। विपद व्यवस्थापनको समयमा उद्धार र स्वास्थ्य उपचार लगायत प्रति विद्रोह तथा प्रति आतंकवाद जस्ता विषय समावेश गरी संयुक्त अभ्यास शुरू गरिएको हो। मेलम्चीको पानी तेस्रो पटक काठमाडौँ ल्याइएको 8 दिनसम्म पनि पूरै पानी वितरण हुन सकेको छैन। अहिले मेलम्चीबाट आएको 3 करोड़ 50 लाख लिटर पानी खेर गइरहेको छ। 6 महिनासम्म बन्द रहेको वितरण सञ्जालमा आएको समस्याका कारण पूरै पानी वितरण गर्न नसकिएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का प्रवक्ता प्रकाश कुमार राईले जानकारी दिनुभयो। मेलम्चीको पानी उपत्यकामा वितरणका लागि बनाइएका 10वटा पानी ट्याङ्की मध्ये 9वटामा पानी पुगिसकेको छ। कीर्तिपुरको ट्याङ्कीमा पानी पुग्न अझै केही दिन लाग्ने प्रवक्ता राईले बताउनुभयो। हामीलाई भर्खरै प्राप्त खबर अनुसार नेपाल अयल निगमले इन्धनको मूल्य घटाएको छ। निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टितेलको मूल्यमा प्रति लिटर 3-3 रुपियाँ घटाएको हो। घटेको मूल्य अनुसार अब प्रति लिटर पेट्रोल 178 रुपियाँ, डिजल र मट्टितेल 175 रुपियाँ पर्नेछ। यसअघि पेट्रोल लिटरको 181 र डिजल मट्टितेल 178 रुपियाँ थियो। भारतीय अयल कर्पोरेसन IOC ले नेपाल अयल निगमलाई इन्धनको मूल्य घटाएर नयाँ सूची पठाएसँगै नेपालमा मूल्य घटाएको। IOC ले आज पठाएको सूची अनुसार पेट्रोल प्रति लिटर 6 रुपियाँ 90 पैसा, डिजल 12 रुपियाँ 31 पैसा तथा हवाई इन्धन 10 रुपियाँ 61 पैसाले सस्तो रहेको छ। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हामीलाई त तेरा भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर। होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा, मोबाइल ब्याङ्किङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा हो।
हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बीमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बीमा। मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा। पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। संयुक्त राष्ट्र संघमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अंगीकृत गरेको दिनको सम्झनामा आज 5औं राष्ट्रिय झण्डा दिवस मनाइएको छ। हरेक वर्ष पुस 1 गते राष्ट्रिय झण्डा दिवस मनाइन्छ। सिन्धुपाल्चोकको 12 विषय नगरपालिकाले कक्षा 6 सम्म दिँदै आएको दिवा खाजालाई बढ़ाएर कक्षा 8 सम्म पुर्याएको छ। नगरभित्र रहेका 54 विद्यालयमा दिवा खाजा र कक्षा 12 सम्म निशुल्क शिक्षाको शुरूआत गरेको नगरपालिकाका प्रमुख बालकृष्ण बस्नेतले बताउनुभयो। गएको जेठ 15 गते मुस्ताङमा दुर्घटना भएको तारा एयरको जहाजको भग्नावशेष 7 महिनापछि संकलन गरिएको छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज मुस्ताङको थासाङ गाउँपालिका 2 सानोसरेमा दुर्घटना हुँदा चालक दलका 3 सहित 22 जनाको ज्यान गएको थियो। चितवनको कालिका नगरपालिकामा रहेको भीमोदय नमूना माध्यमिक विद्यालयमा विद्यार्थीहरूले विद्यालयमा खेतीपाती गर्ने गरेका छन्। कक्षा 12 मा बाली विज्ञान विषय पढ्ने विद्यार्थीहरूले केरा, टमाटर र च्याउ उत्पादन, मौरी पालन लगायतका काम गरिरहेका प्रधानाध्यापक इन्द्रनाथ पौडेलले बताउनुभयो। विद्यार्थीहरू मल बोक्ने, बारी खनजोत गर्ने, तरकारी गोडमेल गर्ने काम गर्छन्। हिउँदे वर्षा नभएपछि दार्चुलामा यो वर्ष हिउँदे बालीको उत्पादनमा कमी आउने अनुमान गरिएको छ। हिउँदे बाली लगाउने समयदेखि नै परेको खडेरीका कारण लगाइएको बाली समेत सुक्न थालेको छ। लामो समयसम्म परेको खडेरीका कारण जिल्लामै गहुँ, जौ, उवा, केराउ, मुसुरो लगायत बालीको उत्पादनमा निकै कमी हुने देखिएको छ। सिराहाको लाहानका किसानहरूले वास्तविक किसानको पहुँचमा रासायनिक मल नपुगेको गुनासो गरेका छन्। धान काटेर गहुँ छर्ने तयारी भइसक्दा पनि आफूहरूले मल नपाएको तर पहुँचका आधारमा मल बिक्री वितरण भन्ने भइरहेको किसानहरूको गुनासो छ। गहुँ खेतीको मौसम सकिन लाग्दा समेत सरकारले अनुदानमा वितरण गर्ने मल किन्न नपाएपछि किसानहरू महँगोमा व्यापारीसँग रासायनिक मल किन्न बाध्य भएका छन्। अनुदानको मल लिनको लागि ओडाको सिफारिसदेखि वितरण गर्ने सहकारीहरूले समेत पहुँच भएकाहरूलाई मात्र दिने गरेका र वास्तविक किसानले नपाएको किसानहरूको गुनासो छ। मेरो पनि भन्नु छ। पछिल्लो समय विवाह, व्रतबन्ध तथा धार्मिक यात्राका क्रममा दुर्घटना बढ़ेको भन्दै युद्ध प्रसादले लेख्नु भएको छ। सबभन्दा पहिले 25 वर्ष मुनिका व्यक्तिलाई गाड़ी चलाउन लाइसेन्स दिनु भएन। नेपालमा धेरै जसो दुर्घटना तीव्र गतिका कारण भएको पाइन्छ। यसलाई रोक्न टाइम कार्डको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु पर्यो। खडक थापा मगर दुर्घटना हुन नदिन चालक सचेत हुनुपर्छ भन्नुहुन्छ। उहाँले लेख्नु भएको छ, सड़कको अवस्था र गाड़ीको अवस्थाबारे जानकारी राख्नु पर्यो अनि नियम कानूनको पालना गर्नु पर्यो। प्रेम अधिकारी बुदागत रूपमा सुझाव दिँदै लेख्नुहुन्छ, गाड़ी बिग्रेको छ कि छैन भनेर जाँच गरेर मात्र चलाउने, जाँड रक्सी खाएर नचलाउने। लामो दूरीका गाड़ीमा 2 जना चालक राख्ने र सीट क्षमता भन्दा धेरै यात्रु नराख्ने हो भने दुर्घटना रोकथाम हुन सक्छ। प्रदूषण जाँच पासमा फेल हुने गाड़ीलाई 1 लाख रुपैयाँसम्म जरिवाना हुने खबरमा लोकेन्द्र डाँगीको प्रतिक्रिया छ। नियम कानून गाड़ी चलाउनेलाई मात्र होइन, सरकारी सेवामा काम गर्ने कर्मचारी र राजनीतिको बागडोर सम्हाल्नेहरूलाई पनि लागू हुनुपर्छ। दीपक कोइराला टिप्पणी गर्दै लेख्नुहुन्छ, देश बिगार्ने नेतालाई चाहिँ कति जरिवानाको व्यवस्था छ?
अनि भत्ता र सत्ताकै कारण देशमा बेथिति बढ्यो भन्दै माधव अधिकारीले लेख्नु भएको छ। देश विकास भन्दा पनि कर्मचारी र नेताको भुँडीको विकास चाहिँ राम्रै भएको छ सत्ता र भत्ताको मलजलले। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी सञ्जिता देवकोटा। नेपाल दर्पणमा अब विदेशका खबर। पेरूको सर्वोच्च अदालतले पूर्व राष्ट्रपति पेड्रो कास्टिलोलाई 1.5 वर्ष हिरासतमा राख्न आदेश दिएको छ। न्यायाधीश जुआन कार्लोस चेक्लेले पूर्व राष्ट्रपति कास्टिलोलाई 1.5 वर्ष हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिनुभएको चीनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। कास्टिलोलाई कम्तीमा 10 वर्ष जेल सजायको माग गरिएको छ। राज्यद्रोह र षड्यन्त्रको आरोपमा गएको हप्ता पूर्व राष्ट्रपति कास्टिलोलाई पक्राउ गरिएको थियो। उहाँलाई पक्राउ गरेपछि देशभर आन्दोलनले अशान्ति फैलिएको छ। पूर्व राष्ट्रपतिका समर्थकले आयोजना गरेको आम हड़ताल र आन्दोलनका क्रममा 14 जनाको ज्यान गएको छ भने कैयौं प्रहरी र सर्वसाधारण घाइते भएका छन्। राष्ट्रपति डिना बोल्वार्टेले आन्दोलनकारीलाई वार्तामा आउन आग्रह गर्दै शान्ति र सहमतिका लागि आह्वान गर्नुभएको छ। आन्दोलनले उग्र रूप लिएपछि 1 महिनाका लागि देशभर आपतकाल लागू गरिएको छ। राजधानी लिमामा कर्फ्यू लगाइएको छ। मलेसियाको सिलाङ्गोर राज्यमा रहेको एउटा पर्वतीय क्षेत्रमा पहिरो जाँदा बालबालिका सहित कम्तीमा 19 जनाको ज्यान गएको छ। उनीहरू बिदा मनाउन त्यहाँ गएका थिए। बताङ काली नगर अन्तर्गत पर्ने उक्त क्षेत्रमा बिहान 3 बजे पहिरो गएको थियो। पहिरो जाँदा छुट्टी मनाउन गएका मानिसहरू पालभित्र सुतिरहेका थिए। उद्धारकर्मीहरूले माटो खोतल्दै जीवित व्यक्ति खोज्ने र उद्धार गर्ने प्रयास गरिरहेका छन्। पर्वतीय क्षेत्रमा रहेको मनोरञ्जन स्थलमा पहिरो जाँदा 90 जना भन्दा बढ़ी मानिस त्यहाँ रहेका मलेसियाका अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अब खेल खबर। पाकिस्तान सुपर लीग पीएसएल को सन् 2023 का लागि ड्राफ्टमा सूचीकृत 7 जना नेपाली खेलाड़ी अनसोल्ड भएका छन्। नेपालका 2 खेलाड़ी विदेशी खेलाड़ीको गोल्डन तथा 5 खेलाड़ी सिल्भर क्याटेगोरीमा रहेका थिए। नेपालका ओपनर कुशल भुर्तेल र विकेट किपर विनोद भण्डारी पीएसएल ड्राफ्टको विदेशी खेलाड़ीको गोल्डन क्याटेगोरीमा परेका थिए। त्यस्तै विदेशी खेलाड़ीको सिल्भर क्याटेगोरीमा नेपालका 5 खेलाड़ी थिए। ओपनर 2 अर्जुन साउद र सुभाष खकुरेल, फास्ट बलर सोमपाल कामी, अफ स्पिन अलराउण्डर पवन सराफ र फास्ट बलिङ अलराउण्डर आदिल अन्सारी ड्राफ्टमा रहेकोमा अनसोल्ड भएका हुन्। पीएसएल आउँदो फेब्रुअरी 9 तारिकदेखि शुरू हुनेछ। पोर्चुगल राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक फर्नान्डो सान्तोस बर्खास्त भएका छन्। कतारमा भइरहेको फिफा विश्वकपको क्वार्टर फाइनलमा पोर्चुगल मोरक्कोसँग पराजित भएपछि पोर्चुगल फुटबल महासंघले सान्तोसलाई बर्खास्त गरेको हो। विश्वकपको अन्तिम 16 र क्वार्टर फाइनल खेलमा कप्तान क्रिस्टियानो रोनाल्डोलाई बेन्चमा राखेपछि प्रशिक्षक सान्तोसको आलोचना भएको थियो। पहिलो पटक क्वार्टर फाइनलमा पुगेको मोरक्कोसँग पोर्चुगल 1-0 गोलले पराजित भएपछि बाहिरिएको थियो। सन् 2024 मा हुने युरोपेली च्याम्पियनशिप सम्मका लागि सान्तोसले सम्झौता गरेका थिए, तर सम्झौता अगाडि नै उनी बर्खास्त भएका हुन्। र कतारमा चलिरहेको फिफा विश्वकप फुटबल 2022 को आइतबार हुने फाइनल खेल पोल्याण्डका रेफ्री साइमेन मार्सिनियाकले खेलाउने भएका छन्। लुसियल स्टेडियममा नेपाली समय अनुसार आइतबार राति 9:15 बजेदेखि शुरू हुने फाइनलमा फ्रान्स र अर्जेन्टिना बीच खेल हुँदैछ। मार्सिनियाकले डेनमार्क र फ्रान्स बीचको समूह चरणको खेल तथा अर्जेन्टिना र अस्ट्रेलिया बीचको प्री क्वार्टर फाइनल खेल पनि खेलाएका थिए। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। सरकार गठन गर्ने दिनगन्ती शुरू भएसँगै कांग्रेस र माओवादीमा मतभेद शुरू। राष्ट्रपतिमा गैर राजनीतिक व्यक्तिको चर्चापछि माओवादी सशंकित। प्रधानमन्त्रीमा दुवै दलको दावी। बितेको 5 महिनामा सरकारले संकलन गरेको राजस्व भन्दा चालू खर्च धेरै। अहिलेकै अवस्था रहेमा अर्को महिना तलब भत्ता लगायतका चालू खर्च जुटाउने समस्या हुने। चुरे विनाशले धनुषाको छेरी पोखरे गाउँ बस्तीविहीन बन्यो। पानीका सबै मुहान सक्नुको साथै इनार र डिप बोरिङमा समेत पानी नआएपछि बसाई सर्नुको परेको गुनासो। पेरूका पूर्व राष्ट्रपति कास्टिलोलाई 1.5 वर्ष हिरासतमा राख्न सर्वोच्चको आदेश। देशभर आपतकाल लागू, राजधानी लिमामा कर्फ्यू। र पाकिस्तान सुपर लीगको ड्राफ्टमा नेपालका खेलाड़ी अनसोल्ड। पोर्चुगलको राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक सान्तोस बर्खास्त।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी मल्लिका थापा र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। निसासिने जोखिम भएकोले बन्द कोठामा हिटर र आगो बालेर नसुतौं। नमस्कार।